नेपाल इन्टरनेसनल डिस्कोर्समा तपाईँ सबैलाई हार्दिक स्वागत छ। हामी देशदेखि प्रवाससम्मको आवाजलाई एक ठाउँमा राखेर सम्बोधन गरिरहेका छौँ र पछिल्लो समयमा महिलाको पनि आवाजलाई सम्बोधन गर्नुपर्छ र उहाँहरूको जो क्षमता छ, दक्षता छ, त्यसलाई पनि प्रस्फुटन गर्नुपर्छ भन्ने अभियान ओएस नेपालको। आज हामीसँग गीता खनालजी हुनुहुन्छ, उहाँ ब्युटिसियन र उहाँलाई म स्वागत गर्न चाहन्छु। नमस्कार। नमस्कार सर। आराम हुनुहुन्छ? हजुर आराम छु। हजुर सन्चै हुनुहुन्छ? एकदम ठिक छु म्याम। अनि गीता म्याम ब्युटिसियन हुनुहुन्छ होइन, र यो कस्तो छ यो फिल्डमा तपाईँको यो प्यासन हो कि या पहिल्यैदेखिको इच्छा हो कि के कस्तो के हो म्याम? यो ब्युटिसियन भन्नुपर्दा चाहिँ पहिलाचोटि चाहिँ मेरो चाहिँ अब एउटा इच्छा नै हो होइन। सानैदेखि चाहिँ कस्तो थियो भने एउटा सिप सिकेर आफू पनि सिकेर र अनि अरू महिलाहरूलाई पनि सिकाउने चाहिँ मेरो पहिल्यैदेखि इच्छा नै थियो। अनि पहिला चाहिँ कस्तो थियो भने यो ब्युटिसियनमा चाहिँ पहिला चाहिँ अब ब्युटिसियन भन्दाखेरि चाहिँ ब्युटी पार्लर भन्दाखेरि मानिसहरूको नजरमा सोचाइमा चाहिँ एकदम नराम्रो थियो कि धेरै थिएन, त्यति धेरै चलेको पनि थिएन होइन। अनि मान्छेहरूले पार्लर सिक्ने भन्दा चाहिँ अलिकति नराम्रो दृष्टिकोणले हेरेको हो कि जस्तो लाग्थ्यो। अनि अहिले चाहिँ मैले पनि भर्खर नै सिकेर अब स्टार्ट गरिरहेको छु होइन। अनि अहिले मैले हेर्दाखेरि मैले त्यो सिकेको ठाउँमा हेर्दाखेरि चाहिँ अहिले यति धेरै चाहिँ मान्छेहरूलाई सिक्नलाई यति धेरै चाहिँ इच्छा रहेछ कि म त्यहाँ देखेरै मै छक्क परेँ कि अहिले चाहिँ त्यो क्षेत्रलाई चाहिँ यति राम्रोसँग लिएको रहेछ होइन। अनि सिक्नलाई पनि मान्छेहरूलाई पनि एकदम इच्छा रहेछ कि एकदम धेरै रहेछ। हजुर एकदमै महिला अब भर्खर भनौँ न अहिले एसई दिएर बसेकाहरू पनि सिकेर अब बाहिर अब अहिले त धेरै विद्यार्थीहरू भए नि पढी आफूले टुवेल्भ सके पछाडि बाहिर जाने भन्ने हुन्छ नि त उनीहरूको। अनि यस्तो बेला चाहिँ उनीहरूको चाहिँ कस्तो हुँदो रहेछ भने यो फ्री टाइममा चाहिँ केही महिना यो सिकेर जान पायो भने त्यहाँ गएर पनि हामीलाई राम्रो हुन्छ कि भन्ने सोच हुँदो रहेछ। अनि चाहिँ उनीहरू त्यो फ्री टाइममा पनि उनीहरूले बाहिर जानको लागि भए पनि सिक्नको लागि चाहिँ आएको देखेँ कि मैले चाहिँ महिलाहरू त भइहाल्यो, महिलाहरूको पनि इन्ट्रेस्ट बढिहाल्यो, त्यसमाथि विद्यार्थीहरूको पनि एकदम धेरै इन्ट्रेस्ट भएको देखेँ कि मैले चाहिँ। हजुर जस्तो गीता खनालजी जस्तो तपाईँले भन्नुभयो पार्लर भनेपछि अलिक मान्छेको मेन्टालिटी होइन अलिक डिफ्रेन्ट देख्छौँ, तर ब्युटिसियन भनेपछि अलिक पछिल्लो समयमा त यसको वर्ल्ड वाइडली राम्रो डिमान्ड पनि छ होइन। र यो त एउटा किसिमको महिला होस् या पुरुष होस् केही सिकेर दक्षता बन्नु त राम्रो कुरा हो नि। त्यो कस्तो तपाईँले डिफ्रेन्ट पाउनुभयो त जस्तो कि एउटा मान्छेको सोच थियो पार्लरमा काम गर्ने यताउता भन्ने टाइपले मान्छे फिमेललाई हेर्नुहुन्थ्यो भने अहिले एज अ यो फिल्डमा आइसकेपछि जुन सरकारले मान्यता दिइरहेको छ होइन एउटा कोर्सै सिर्जना गरेको छ भने कस्तो महसुस भइरहेको छ यतातिर डिफ्रेन्ट के पाउनुभयो? मैले चाहिँ डिफ्रेन्ट के पाएँ भनेदेखि अब कस्तो भने पहिला चाहिँ पार्लर भन्दा साथ फ्यामिलीबाट पनि नराम्रो चाहिँ एउटा अब थाहा छैन किन हो त्यो चाहिँ होइन परिवारमा पनि किनभने त्यो पार्लरलाई चाहिँ हेप्यो कि जस्तो कि अब किन सिक्नु पर्यो त्यो पार्लर पनि सिक्ने हो त्यो राम्रो काम होइन त्यो सिक्नुहुन्न भनेर परिवारबाट पनि एउटा चाहिँ सपोर्ट नभएको स्थिति थियो कि पहिला चाहिँ। अनि अब आफूलाई सिक्न इच्छा हुँदा हुँदै पनि परिवारले पनि नगर भनेपछि गर्ने कुरा पनि आएन होइन। अनि त्यो विषयमा चाहिँ धेरै नबुझेको कारणले पनि आफूलाई सिक्न मन हुँदा हुँदै पनि आफ्नो मनमै राखेर बस्नुपर्ने बाध्यता भयो। अनि अहिलेको अहिलेको ऊ हेर्दाखेरि चाहिँ अब परिवारहरू पनि बुझेर हो कि अब आफ्नो छोराछोरीहरूलाई भनौँ न उनीहरूको के इच्छा छ बुझेर हो कि अहिले चाहिँ त्यो क्षेत्रमा पनि अब तिमीहरूलाई राम्रो हुन्छ राम्रो गर्न सक्छौ तिमीहरूको इच्छा छ भने गर भन्ने एउटा परिवारको पनि एउटा सपोर्ट भएर होला अहिले चाहिँ धेरै पनि यसरी सिक्न आउनु भएको जस्तो लाग्यो। अब मलाई पनि कस्तो लाग्यो भने हामी महिलाहरू चाहिँ कस्तो भने नि अब पहिला पनि अब परिवारको पहिलाको स्थितिमा त अब परिवारको कारणले नै सिक्न पाइएन, पछि बिहा गरेपछि नि घर बन्यो बच्चाबुच्ची भन्यो यताउति गर्यो टाइम पनि निकाल्न त अब सक्थ्यो होला तर त्यहाँबाट पनि कसैले के गर भन्ने कोही पनि भएन कि। अनि उनीहरूले पनि आफ्नो इच्छा चाहिँ मनमै राखेर बस्नु पर्यो। अनि अब अहिले चाहिँ कस्तो भयो भने अब एकदम धेरै सबैले गरेको देखेर हो कि अब उहाँहरूलाई पनि एकदम इच्छा जाहेर हो कि सबैजना यस्तो यो फिल्डमा चाहिँ सिक्नुपर्छ गर्नुपर्छ भन्ने लागेर होला अहिले चाहिँ एकदम धेरै सिकिरहेको देखेँ कि मैले चाहिँ र अब हजुर मैले एकदम फुल पाइरहेको छु मैले पाइरहेको छु हजुर
हजुर, जस्तो अब नेपालमा पछिल्लो समयमा यसको डिमान्ड कतिको छ जस्तो लाग्छ, किन तपाईँ त अब महसुस गरिराख्नु भएको छ गीताजी? यो चाहिँ यो एकदम डिमान्ड पनि छ होइन, अब यो विश्वभरि नै यसको अब राम्रो छ नि त, अब विश्व अब मान्छेले बाहिर गएर गर्ने हो भने पनि उनीहरूलाई एउटा अवसर भयो होइन, अब उता गएपछि यहाँ सिकेर आफूले सिप सिकेर गएपछि उता विदेशमा गयो भने पनि उनीहरूलाई गर्नलाई सजिलो भयो नि त काम गर्नलाई, अब आफूले सिप नै सिकेर गएपछि गाह्रो भएन नि त। अनि नेपालमा पनि कस्तो भयो भने अब नेपालमा पनि आफूले सिकिसके पछाडि चाहिँ अब कुनै स्थिति त्यस्तो आयो भने आफै अब ट्रेनर रूपमा पनि गर्न सक्यो, आफै पार्लर खोलेर पनि बस्न सक्यो, एउटा महिलाहरूलाई चाहिँ एउटा बाहिर निस्किने अवसर पनि भयो, उनीहरूले इन्कमको स्रोत पनि भयो। मैले चाहिँ त्यस्तै गरेर बुझेको छु है, मैले पनि अब सिक्न चाहिँ पहिल्यैदेखि मेरो इच्छा थियो, अब केही त्यस्तै स्थितिको कारणले गर्दा मैले चाहिँ एकदम ढिला गरेँ, तर अहिले पनि मलाई केही छैन, अहिले मैले सिकेँ, मैले सिकाउन नि पाएँ होइन, अब कतिजनालाई मैले सिकाइ पनि रहेको छु अनि सिकाइरहेको पनि थिएँ होइन, अब मैले अरूलाई सिकाउन पाएँ, अरूलाई अगाडि बढ्न बढाउन पाएँ, त्यो नै मेरो एउटा खुसीको कुरा हो। अझ पनि मलाई एकदम धेरै केही गरौँ, अझ ट्रेनरकै रूपमा गएर होइन, अब अझ त्यो हुन्छ नि कता गाउँ गाउँमा थाहा छैन नि यसको बारेमा, त्यो ठाउँमा गएर चाहिँ त्यहाँको महिलाहरूलाई चाहिँ यो सिक्नुपर्छ भनेर सिकाउन मन छ मलाई, चाहिँ यो फिल्डमा चाहिँ अझ अगाडि लग्न मन छ। स्पेसल सिद्धिसक्यो होइन, मैले चाहिँ स्पेसलसम्मको कोर्सहरू चाहिँ अब ब्युटी सम्बन्धी जुन जुन कोर्स हुन्छ नि त्यो चाहिँ मैले दिन सक्ने सक्छु मैले चाहिँ, मैले चाहिँ केही समय अगाडि चाहिँ बेसिकलाई चाहिँ मैले दिइराखेको थिएँ होइन, अब अहिले चाहिँ ब्रेक छ, अब म आफै पनि अरूहरू पनि नयाँ नयाँ सिक्नुपर्छ भनेर चाहिँ सिकिरहेको छु, अनि मैले चाहिँ स्पेसलसम्मभित्र जुन जुन पर्छ त्यो चाहिँ सबै मैले दिन सक्छु। हजुर, र विश्व विभिन्न कन्ट्रीहरू पनि जानुभयो होइन, घुम्नुभयो? हजुर हजुर। कुन कुन देश जानुभयो? म चाइना र युरोप कन्ट्री गएँ। जस्तो बाहिर एउटा किसिमको डिमान्ड पनि छ, नेपालभित्र पनि पछिल्लो समयमा यसको अत्यन्तै व्यापक छ, किनभनेदेखि तपाईँले जुन भएको छ त्यसमा अन्य मान्छेहरू पनि अन्य महिलाहरू पनि आफ्नो देखे भन्नुभयो होइन, र भविष्य छ त महिलाहरूलाई के भन्न चाहनुहुन्छ तपाईँ, फिमेलहरूलाई जो यतातिर अलिकति क्रेजी हुनुहुन्छ, जो यतातिर आकर्षित महिलाहरू हुनुहुन्छ, उहाँहरूलाई तपाईँले देखेको अनुभव? अहिलेको स्थितिमा कस्तो छ भने महिलाहरूलाई होस् पुरुषहरूलाई होस् म राम्रो बन्छु म राम्रो होस् भन्ने सबैको चाहना हुन्छ होइन, अहिले त झन् बढी एकदम बढिरहेको छ कि मान्छेलाई चाहिँ कसरी राम्रो हुँ कसरी चाहिँ सफा बनाऊ भन्ने होइन, अब घरको व्यस्तताले गर्दाखेरि कति मानिसहरूले चाहिँ आफूलाई समय दिन सकिरहेको हुँदैन होइन, अनि घरमा पनि अब गर्न गाह्रै हुन्छ नि त सबै कुरा, आफूलाई आइडिया हुँदैन, अनि कसैलाई चाहिँ के हुन्छ भने फ्रेस हुनलाई अथवा आफू राम्रो देखिनको लागि पार्लर जाउँ न त एक दुई घन्टा भन्ने चाहिँ अहिले चाहिँ धेरै देखेँ कि मैले, मान्छेहरू चाहिँ एकदम धेरै पार्लरमा जाने होइन आफ्नो लागि पनि समय निकालेर जाने धेरै देखेँ, त्यो कारणले त्यो हिसाबले गर्दाखेरि चाहिँ हामीले अहिले एकदम यो सिपलाई चाहिँ लिएर पछिसम्मको एकदम राम्रो भविष्य चाहिँ मैले यसमा देखेको छु, सबै महिलाहरूको चाहिँ राम्रो हुन्छ भन्ने चाहिँ मलाई थाहा छ यसमा होइन, तर अब आफ्नो पनि आफूमा नि भर पर्छ, अब सिक्न गयो होइन ध्यान अब टाइम पासको लागि मात्र गयो भन्ने त काम छैन होइन, मैले पछिसम्मको लागि हो म पछिसम्मको लागि चाहिँ सिकेर के गर्छु भन्ने मनमा लिएर गयो भने चाहिँ मैले पछिसम्म यसको भविष्य चाहिँ राम्रो देखेको छु। ओके, जस्तो तपाईँले सिकेको सिप जस्तो एउटा फिमेलको लागि मात्रै हो कि पुरुषहरूलाई पनि त्यो किसिमको तपाईँले टिच गर्न सक्नुहुन्छ, उहाँलाई पनि आफ्नो नलेज सेयर हुन्छ? यो महिला पुरुष दुवैको लागि एकदमै राम्रो छ मैले देखेको चाहिँ, अब अहिले चाहिँ पुरुषहरूको पनि धेरै छ नि हजुरलाई पनि थाहा छ होइन, पुरुषहरूले पनि अब यो फिल्डमा यो सिकेर उनीहरू अब छुट्टै तरिकाले उहाँहरूले पनि खोलिरहनु भएको छ होइन, यो चाहिँ महिलालाई मात्र नभइकन महिला पुरुष दुवैको लागि सिक्दाखेरि र यो यो क्षेत्रमा लाग्दा चाहिँ राम्रो छ भन्ने चाहिँ मैले बुझेको छु। हजुर, जस्तो अब विभिन्न फिल्म लाइनमा होस् या सिरियलमा होस् होइन, त्यहाँ एउटा किसिमको महिला पुरुष सबैलाई मेकअप चाहिन्छ होइन, सबै चिटिक्क हुनुपर्छ, बाहिर इभन कमन लाइफमा पनि चिटिक्क हुनुपर्छ, त्यो तपाईँले एकदम राम्रो
प्रश्न प्रसङ्ग उठाउनु भयो, किनभने विदेशमा त जापानमा होस् या विभिन्न अन्य कन्ट्रीहरूमा सबै मान्छेहरूले हाइजेनिक भयो, आफ्नो चाहिँ ड्रेसअपको कुरा भयो होइन, मेकअपदेखि लिएर सब कुरामा चाहिँ उनीहरू पर्फेक्ट हुन्छ, तर हामी अझै पछाडि छौँ कि यो के होला, हामीमा हेजिटेसन भएर होला कि गीताजी, या हुन्छ नि एउटा किसिमको अझै यस्तो लाग्यो मलाई चाहिँ कस्तो भने, अब अहिले चाहिँ मैले अघि नै भने नि पार्लर भन्दा सायद एउटा फ्यामिलीले पनि हेर्ने नजरमा फरक छ होइन, अब बुझेको फ्यामिली बुझेको ठाउँमा चाहिँ उनीहरूलाई त्यस्तो गाह्रो हुँदैन पार्लरमा गएर अब आफ्नो लागि समय निकालेर आफूलाई राम्रो बनाउनको लागि चाहिँ थाहा, जुन नबुझेको हुन्छ नि गाउँमा गाउँतिर होइन, अब त्यो कुनै कुनै फ्यामिलीहरू चाहिँ त्यो पार्लर भन्दा सायद नराम्रो तरिकाले हेर्ने भएर चाहिँ त्यहाँ चाहिँ अलिकति नपुगेको हो अलिक गाउँ गाउँमा भनौँ न, हुन त अहिले गाउँमा पनि अहिले मैले पछिल्लो समय हामी यो सहरमा बस्ने भन्दा गाउँमा गाउँको महिलाहरूलाई चाहिँ एकदम राम्री हुन चाहिँ चाहेको जस्तो मैले देखेँ कि पछिल्लो समय चाहिँ, तर पहिलाभन्दा चाहिँ एकदम विकसित के अरे एकदम अगाडि नै बढिसकेको छ, मान्छेलाई आफू राम्री बनेर हिँडौँ भने बनेर हिँडौँ भन्ने चाहिँ पहिलाभन्दा एकदम धेरै अहिले चाहिँ मैले अगाडि बढेको देखेँ। अब कुनै कुनै टाइममा चाहिँ कस्तो हुन्छ भने अब कसैलाई अहिलेको यो देशको स्थिति छ नि जुन मानिसहरूलाई अहिले क्राइसिस भइरहेछ होइन, कसैलाई हुन्छ पैसाको कारणले होला, अब कोही चाहिँ एकदम घरको व्यस्तताको कारणले आफूलाई टाइम निकाल्न नसकेको भएर होला चाहिँ, तर पहिलाभन्दा एकदम धेरै मान्छेहरू चाहिँ गएर आफ्नो लागि टाइम निकालेर आफूलाई राम्रो बनाएको चाहिँ मैले अहिले चाहिँ धेरै नै देखेको छु। हजुर, र एउटा टप ब्युटिसियनको लिस्टमा हामीले तपाईँको नाम पनि देख्न सकौँ होइन, छिट्टै तपाईँको प्यासन नै भएको छ, र जसरी एउटा डिजिटल माध्यमबाट पनि अनलाइन माध्यमबाट पनि मान्छेले ट्रेनिङ दिइरहेका हुन्छन्, तपाईँले के छ फ्युचर के बनाउनु भएको छ, किनकि त रोड म्याप होला नि जस्तो म निकट भविष्यमा चाहिँ यो चाहिँ बन्नेछु यो गर्नेछु भनेर चाहिँ मैले चाहिँ पछिको लागि चाहिँ के सोचेको छु भने म चाहिँ जुन ठाउँमा यो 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 बारेमा थाहा छैन, जुन ठाउँमा चाहिँ यो यो बारेबाट एकदम पछाडि परेको छ त्यो ठाउँमा गएर चाहिँ उनीहरूलाई सिकाउन र उनीहरूलाई यो ठाउँमा अगाडि बढाउन चाहन्छु कि म चाहिँ, मैले चाहिँ त्यो सोच छ मेरो विचार, मैले चाहिँ अब पछि सुरु गरिसके पछाडि चाहिँ म त्यो कुन कुन ठाउँमा चाहिँ त्यहाँको महिलाहरूले त्यहाँको अब सिक्न चाहेको मानिसहरूले सिक्न पाएको छैन यो बारेमा राम्रोसँग थाहा छैन त्यो ठाउँमा गएर चाहिँ उनीहरूलाई अगाडि बढाउन चाहन्छु म चाहिँ। हजुर, हामी अन्तिममा छौँ गीता खनालजी, तपाईँलाई विश्वभरबाट दर्शक मान्छेलाई के भन्न चाहनुहुन्छ जाँदा जाँदै? म चाहिँ उहाँहरूलाई के भन्न चाहन्छु भने अब अहिलेको समयमा होइन सबैजनाले केही गरौँ भन्ने सबैको मनमा हुन्छ होइन, अब कसैलाई के हुन्छ भने म अब के गर्ने कसो गर्ने थाहा भइरहेको हुँदैन, तर हामी महिलाहरूले चाहिँ एकदम आफ्नो हातमा सिप, अब यही पार्लर नै भन्दिनँ म ब्युटिसियन नै भन्दिनँ होइन, जुनै पनि सिप चाहिँ महिलाहरूले सिक्न एकदम जरुरी रहेछ, महिलाहरूले चाहिँ आफूले सिकेर आफ्नो लागि पनि र अरूको लागि नि गर्न एकदम जरुरी रहेछ यो चाहिँ बुझ्नु पर्यो। हजुर, अब आफै आत्मनिर्भर चाहिँ हुनुपर्ने रहेछ कि महिलाहरूले चाहिँ, अनि अब म उहाँहरूलाई चाहिँ के भन्छु भने ब्युटिसियन पनि एकदम राम्रो छ, यही सिक्ने हो भने पनि यो एकदम राम्रो छ, यो पछिसम्मको लागि चाहिँ यो हराउँदै पनि जाने होइन, जति धेरै सिक्यो झन् नयाँ नयाँ कुरा आउँछ होइन, यो पछिसम्मको लागि एकदम राम्रो भविष्य पनि देखेको छु यसमा चाहिँ होइन। अब विवाह व्रत बन्धन हरेक अहिले त धेरै तपाईँको फङ्सनहरू छन् नि होइन, हामी इन्टरनेसनल प्र्याक्टिस गरिरहेछौँ भने चाहिँ यसको डिमान्ड व्यापक छ र आत्मनिर्भर बन्नुपर्छ भनेर त्यो तरिकाले तपाईँ चाहिँ सबैले आउनुहोस् किनकि गर्नुहोस् भनेर आह्वान गर्न चाहनुहोस्। हजुर हो, हजुर, र महत्त्वपूर्ण विचार समयको लागि धेरै धेरै धन्यवाद। हजुर, हजुरलाई पनि धेरै धेरै धन्यवाद। दर्शक मान्छेहरु, उहाँ हुनुहुन्थ्यो ब्युटिसियन गीता खनालजी, आजको बहस हेरिदिनु भएकोमा सबैलाई धेरै धेरै धन्यवाद दिँदै म यस बिताम्रो गर्न बिदा चाहन्छु। थ्याङ्क यू सो मच, किप वाचिङ ओएस नेपाल।